गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मंगलबार जनकपुरमा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका हुन्। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अगाडि बढाएको जानकारी दिए। पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसिसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसिसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उनले बताए। अब यो एमसीसीको बारेमा केही भ्रम पनि होलान् होइन, यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारी सँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो, यो एमसिसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो। पहिले दलहरूको बिचमा छलफल भइरहेको छ र छलफलबाट निष्कर्ष निक्लिन्छ र अगाडि बढ्छ। कुनै पनि प्रस्ताव अगाडि बढाउने क्रममा यसको लागि वातावरण तयार गर्नु, छलफल गर्नु, सहमति खोज्नु त स्वाभाविक हो। मन्त्री खाँडले एमसिसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनैतिक दलहरू बीचमा छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्कने र अगाडि बढ्ने जानकारी समेत दिए।